हेलो फ्रेंड्स मेरे नाम हो इजराल हेर्दै हुनुहुन्छ मेरो यूट्यूब चैनल अल थिंग्स साथी इस भिडियो में लिएर आएको छु नाइब सुब्बा को तैयारी को एकदम इंपोर्टेन्ट भिडीय इसमें नायब सुब्बा को तृतीय पत्र में सोने एटा टपिक लु जो टपिक को नाम रहेको छ मासिक प्रतिवेदन अथवा वार्षिक प्रतिवेदन संबंधी व्यवस्थापन यो तृतीय पत्र को खंड क को आठों चैप्टर रहने ये तृतीय तो पत्र को अरुणी भिडियो बनाक छु कंप्लीट भिडियो यदि तब हे छोड़ो चैनल में भिजिट कर अथवा डिस्क्रिप्सन में हेरा हजार भिडिओ हेरना सकूने लज को भिडियो सुरू करें साथी सब हमें प्रति प्रगति प्रतिवेदन को परिचय हेरौँ कुनै कार्यालय वा आयोजनालाई कुनै कार्यालय वा आयोजनाले मासिक चौमासिक अर्धवार्षिक वा वार्षिक रूपमा सम्पादन गर्न तोकिएको लक्ष्यअनुसार काम भयो वा भएन भनी तालुक निकाय वा सरकारवाला निकायमा गरिने प्रतिवेदन नै प्रगति प्रगति प्रतिवेदन हो त्यस्तै अर्को परिभाषा रहेको छ कार्यालय वा आयोजनाले सम्पन्न गरेको कार्यको सम्बन्धमा माथिल्लो निकाय वा अन्य सम्बन्धित निकायमा जानकारी गराउन तयार गरिएको निश्चित ढाँचाको कार्य कागजात वा इलेक्ट्रोनिक फर्म्याट नै प्र प्रगति प्रतिवेदन हो त्यस्तै अर्को पोइन्ट रहेको छ प्रगति प्रतिवेदन व्यवस्थापनको अभिन्न कार्य हो अर्को हाम्रो टपिक रहेको छ प्रगति प्रतिवेदनको आवश्यकता तथा महत्त्वहरू साथीहरू प्रगति प्रतिवेदनको आवश्यकता तथा महत्त्वहरू सोधेमा हामीले ले लेख्न सक्छौँ सम्पादित कार्यको सम्बन्धमा माथिल्लो निकाय वा सरकारवाला निकायले जानकारी दिन सार्वजनिक जवाबदेता प्रवर्धन गर्न सार्वजनिक निकायका कर्मचारीमा सरी सार्वजनिक निकायका कार्यमा पारदर्शिता कायम गर्न कार्य सम्पादन गर्ने कार्यालय आयोजनालाई जिम्मेवार बनाउन नतिजामुखी व्यवस्थापनको अभ्यास गर्न आदि त्यस्तै ते हाम्रो अर्को टपिक रहेको छ प्रगति प्रतिवेदन सम्बन्धी समस्याहरू वस्तुपरक प्रतिवेदन प्रणालीको अभाव भौतिक र वित्तीय प्रतिवेदन सम्बन्धी फरक सदैव फरक रहेको वित्तीय प्रगति बढी देखिने निरन्तरताको अभाव प्रतिवेदनको उपयोग नगरिने प्रतिवेदन विभाग मन्त्रालयमा मात्र थन्किने कागजी उपयोगिता मात्र देखिने सारभूत उपयोगिता नहुने प्रगति नै कागजी हुने र वास्तविक रूपमा काम नहुने अवस्था पनि यदाकदा रहेको प्रतिवेदन सार्वजनिक नगरिने जनचासो र समीक्षा हुन नपाउने प्रगति प्रतिवेदनलाई जिम्मेवार अधिकारीको कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्न नसकिएको आदि अर्को हाम्रो टपिक रहेको छ प्रत प्रगति प्रतिवेदन सम्बन्धी देखिएका समस्याहरूले समाधानका उपायहरू प्रगति प्रतिवेदनमा रहेका समस्याका समाधानहरू ध्य बमोजिम रहेका छन् प्रगति प्रतिवेदन नियमित सार्वजनिक गर्ने प्रगति प्रतिवेदनलाई कार्य सम्पादन मूल्याङ्कनको विषय बनाउने प्रगति प्रतिवेदनको आधारमा बजेट नियन्त्रण पढाइ गर्ने प्रगति प्रतिवेदनलाई तथ्यपरक र मन मापन योग्य बनाउने प्रतिवेदनको उपयोग गर्ने प्रतिवेदनको अभिलेख व्यवस्थित गर्दै यसको आधारमा दण्ड पुरस्कार दिने व्यवस्था गर्ने प्रतिवेदन नियमित प्रतिवेदन नियमित गर्नेतिर ध्यान दिने भौतिक र वित्तीय प्रगति बिचको अन्तर कम गर्ने आदि साथीहरू आजको भिडियोमा यति नै प्रगति प्रतिवेदन सम्बन्धी टपिकमा यति मात्र सिलेबसमा रहेको छ यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेलायकनलाई प्रेस गरिदिनुहोला र मैले अर्को भिडियो हालेँ भने तपाईँले नोटिफिकेसन जानेछ यदि तपाईँ नायब तयारीको यस्तो तित्य पत्रको भिडियोहरू हेर्नुभएको छैन भने र जिके र आइकेको पनि भिडियोहरू मैले हालेको छु तपाईँ मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ हवस् त धन्यवाद